तिमीलाई माया गर्छु म आफूलाई भन्दा बढी तिमी बिनाको जिन्दगी कल्पना पनि गर्न सक्दिन। हाई रश्मि, हाई आवाज कस्तो भएको भन्छ? एकदमै ठिक छ, तिम्रो के छ नि? मेरो पनि ठिकै छ। अनि तिमी यहाँ मलाई भेट्नको लागि कति आइपुग्यो नि? म घर पनि आएको हो। अनि तिम्रो घरमा तिम्रो मम्मी बाबा अनि सबैजना सन्चै हुनुहुन्छ? सबै सन्चै हुनुहुन्छ आवाज। अनि तिम्रो परिवार पनि? मेरो घरमा पनि सबैजना सन्चै हुनुहुन्छ। अनि तिम्रो घरमा यहाँ मलाई भेट्नको लागि के भनेर आउनुहोस् नि? म चाहिँ एउटा पर साथीसँग भेट्न जान्छु भनेर आएको आवाज। तिमी मलाई कति धेरै माया गर्छौ है? तिमीलाई यति धेरै माया गर्छु कि आवाज, किनकि मलाई नै थाहा छैन तिमीलाई कति माया गरिरहेको छु भनेर। यति धेरै माया नगरेर दुनियाँको नजर लाग्न सक्छ। दुनियाँको नजर लाग्न किन अब आवाज? जस्तै हाम्रो आँखामा आँखा लगाउँछ नि, त्यसको आँखामा तानेर निकालेर राख्दैछु आवाज। तिमी मलाई यति धेरै माया गर्छौ भने तिम्रो लागि तिमी हाम्रो बिहा हुनुभन्दा अगाडि यदि मलाई कुनै केही समस्या भयो भने, यदि मलाई कुनै रोग लाग्यो अथवा म मऱ्यो भने तिमी के गर्छौ? त्यही छ आवाज, तिमी मेरो अगाडि आएर यस्तो कुरा नगर्नु, नत्र जे पनि हुनसक्छ। रश्मि, यतिका दिनसम्म हाम्रो जीवन त बित्यो, हामीलाई सबै कुरा थाहा छ। तर भोलिको दिनमा कस्तो बित्नु छ? यदि बाइचान्समा मऱ्यो गयो भने तिमी के गर्छौ? प्लिज प्लिज आवाज, मैले तिमीलाई दोस्रो गरेर भन्दैछु फेरि पनि, मेरो अगाडि आएर यस्तो कुरा नगर्नु। जब तिमी मर्छौ भने नि, तिमीलाई जब रोग लागेर मऱ्यो भने तिम्रो लास अनि मेरो पनि लास हुनेछ आवाज। तिमी मलाई यति धेरै माया गर्छौ भने कि ईश्वरको लागि तिमी बाँच्न मनपर्छ? हो आवाज, मैले दुनियाँलाई आफ्नो रामबाबुलाई सबैलाई त्यागेर म तिम्रो बाटो पनि लगाएको आवाज। हात हेर। आजदेखि मैले विश्वास गरेको छु तिमीलाई रश्मि, तिमी मलाई यति धेरै माया गर्छौ भन्ने कुरा। कहाँ हुनुहुन्छ बाबा तपाईँ? बाबा म बल्ल बाबा गइरहेको। अब यसै हुन्छ नि त बाबा, अब आफ्नो मनले साथी बाबा, तपाईँले ठिकै सुन्नुभयो बाबा। म उसलाई आफूलाई भन्दा पनि बढी माया गर्छु बाबा, अनि उसले आफूलाई भन्दा बढी मलाई माया गर्छु बाबा। हामी एकअर्का बिना बाबा हामी बाँच्न सक्दैनौँ बाबा। अब तपाईँलाई मैले आजसम्म एक कुरा भन्न सकेको थिएन बाबा। तपाईँले उसको मेरो बिहे गरिदिनुपर्छ बाबा। हामी एकअर्का बिना बाँच्न सक्दैनौँ बाबा। यो बिहे जुनै हालतमा पनि हुन सक्दैन। तिमी चक्रमा हुने त छैन, तिमी खानदानी होइन, एकदम गरिब खानदानको छोरी हो चाहिँ हामी पनि एकदम मान मारेर इज्जत प्रतिष्ठा भएको यो हुन सक्दैन सर। बाबा, तपाईँ अहिले आएर पनि गरिब धनी भनेर छुट्याउनुहुन्छ बाबा। तपाईँ अहिलेको यो शताब्दीमा आएर पनि बाबा के धनी गरिब र हातको तपाईँ भेदभाव गर्नुहुन्छ बाबा। माया बाबा पैसाले किनिने कुरा होइन बाबा, माया त मन मिल्नुपर्छ बाबा। यता सुन्छु मन माएर के
धन पनि हुनु पाइयो त्यो जमानामा धन पनि हुनु चाहियो यो बेल चाहिँ हातमा मेरो हुँदैन दुई हुँदैन तिन हुँदैन मलाई लाग्यो प्लिज बाबा म मेरो बाटो सक्दिनँ बाबा मेरो बाबा पनि कस्तो होला मेरो कुरो पनि नबुझ्ने म मेरो बाटो सक्दिनँ म केही पनि गर्न सक्दिनँ रजिया Rosny. Tamai, nanti lah sebenarnya itu. Banyak, orang mata yang ada tiga je. Tiga ni letak mana di mana melaya? Ada mata utar mana orang itu letak mana berada. Kalau kita nak mana yang perlu kita. Di kota itu ada kuda nas bersama. तो ये से उनको आराम होता भागी छोटे वाला हाँ तेरे काम का ना मेरे से मरने है जो हॉस्पिटल लाने पड़ता है हाँ ठीक है ना डॉक्टर सेवा है मुझे मेरे से चिकित्सा कराए मेरे लिए ये मेरे तपाईको छोरालाई यो हुनुभन्दा अगाडि के चिन्तेका परेको थियो पहिले कहीँ पेट दियो भनेर भनिरहेको थियो उनी के भयो एक्कास हेर्दा भयो तपाईको छोरालाई भिडियो एक्सरा गर्नुपर्छ के गर्नुपर्छ भनेर छिटो गरिहाल्नु न मर्न हेर्नु तपाईको छोरालाई ब्लड क्यान्सर भएको छ तपाईको छोरा जन्म 1 हप्ताको मात्र ड्रेस तर म बाँच्न सक्नुहुन्न अब कुनै उपाय छैन सही होइन डाक्टर साहब मेरो बुढेसकालको सारा भने यही छोरो हो जे भने नि मेरो एउटै छोरो अरू केही उपाय छैन भने यसलाई बताउनु सरी अब कुनै उपाय छैन मर्ने बाहेक कुनै तिमी मलाई भेट्नको लागि आयो होइन आवाज म तिमीलाई भेट्न आएको होइन किन आएको भने म त यो अन्तिम विषयमा बोलाएको के विषयमा बस्ने एउटा कुरा भन्नु तिमीलाई भन न के तिमीलाई कुरा पुग्छ भने साँच्चै हो रश्मि मलाई बहुत क्यान्सर भएको हो रश्मि अब म संसारमा रहने साथीको लागि मात्र छु रश्मि हो आवाज म तिमीलाई के कुरा भन्दैछु म चाहिँ तिमीलाई माया गरेको होइन किनकि तिमीसँग ब्लड क्यान्सर भएको मान्छे तिम्रो र मेरो सम्बन्धमा यही अन्त्य गर्न लागेको आवाज रश्मि तिमी नै पहिला भनेका थिएनौ न तिमी रोगी हुँदा बिरामी हुँदा वा जस्तो सुकै डरलाग्दो रोग लागेन पनि अथवा मर्दा पनि तिम्रो चिहान सँगसँगै मेरो लास पनि त्यहाँ आउनेछ तिमीले भनेकै हो रश्मि
आज कि तिमीले ईश्वरको अगाडि कि त्यो भाषा गरेको कि तिमीले भुलेका छौ रोशनी। यदि तिमीले आज आएर मलाई यस्तो गरेको रोशनी, तिमीले किन ईश्वरको अगाडि भाषा गर्यो रोशनी? हो आवाज, मैले तिमीलाई पहिले बाचा गरेको ईश्वरको सामु, तर पहिलेको परिस्थिति अनि अहिलेको परिस्थितिमा धेरै फरक छ आवाज। रोशनी, आज आएर तिमीले मलाई यस्तो मेरो शरीरमा यस्तो रोग आयो भनेर तिमीले मलाई छोडेर जाने भयो कि मैले यो समस्या के मैले जानी लिएको हो रोशनी? रोशनी के मैले यो समस्या मैले जानी आफै लिएको हो र रोशनी? प्लिज आवाज, मैले तिमीलाई फेरि पनि भन्दैछु किनकि म तिमीलाई माया गर्दिनँ। पहिले माया गर्थेँ किनकि तिमीलाई बोलाउनु भएको मान्छे हो, तिमीसँग संसारमा बितिएको पाउनमा मात्रै हो। रोशनी, म तिमी मेरो बाटो बोल्नु रोशनी। यदि त मलाई यति टेन्सन छ कि मलाई बहुत क्यान्सर भएको कारणले अब अर्को टेन्सन कि तिमी पनि मलाई छोडेर जान्छौ रोशनी। हो आवाज, अब तिमी चाहिँ 7 दिन पछाडि पनि गइहाल्छौ। यो आवाजमा चाहिँ हाम्रो मायालाई चाहिँ एउटा 2 दिनको एउटा रमाइलो जस्तो सम्झिनु आवाज। रोशनी प्लिज, रोशनी प्लिज, म तिमी मेरो बाटो सक्छु रोशनी प्लिज। डुबेको बेला मलाई उठाउने सहारा दिने मुक्तिको बाटो देखाउने। भाइ हजुरलाई के भएको हो? मलाई यो मेरो जीवनमा डाक्टरले मलाई भनेको छ कि तँलाई ब्लड क्यान्सर भएको भनेर। दाइ म मर्दैछु त जाडै 1 हप्ता नै भयो। होइन भाइ, तपाईँ आफूलाई यति कमजोर नठान्नुहोस् कि डक्टरले हजुरलाई मरेर जानुहुन्छ भने त्यसमा विश्वास नगर्नुहोस्। किन मानिसको हातमा मृत्यु अनि जीवनको अनि चाँचो चाहिँ छैन। दाइ यदि मलाई म जाडै मर्ने कालो गएको संसारमा जसले मेरो आमाले मेरो बाबाले भन्दा पनि बढी माया गर्थ्यो त्यसले छोडेर गएको छ दाइ, छोडेर गएको छ दाइ। दाइ म मर्न चाहन्छु, मलाई पिस दिनुहोस् दाइ, म खाएर मर्न चाहन्छु। तपाईँ यस्तो कुरा नगर्नुहोस्। मैले तपाईँलाई भनिसकेँ, संसारको मानिसले आफ्नो प्रेमिकाले छोड्यो भन्दैमा तपाईँले चाहिँ आफूलाई मर्छु भनेर तपाईँ जस्तो आफूलाई कमजोर नठान्नुहोस्। किनभने आफ्नो मनलाई चाहिँ एकदमै बलियो बनाउनुहोस् भाइ। किनकि तपाईँ अनि आज मलाई जुन हाम्रा चिन्ता अनि फिक्री, किनकि उहाँले हाम्रा सबै दुःख उठाइ लानको लागि एकजना व्यक्ति हुनुहुन्छ, उहाँको नाम चाहिँ तपाईँले सुन्नु भएको छ भाइ। दाइ जसले मलाई आजसम्म यति धेरै माया गर्थ्यो, उसले त मेरो समस्या बुझिन भने उसले मलाई त्यागेर भने त्यो सुन्दै नसुनेको चाहिँ को हो दाइ? भाइ एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ क्रिस येशू हुनुहुन्छ। उहाँले वचनमा भन्नुभएको छ, तिमीलाई जन्माउने आमा उहाँले त्याग्ला तर चाहिँ मर्दालाई कहिले पनि त्याग्नु छैन भन्नुभएको छ भाइ। दाइ यदि मैले त्यसलाई कहिले पनि देखेको छैन त्यो को हो? त्यसले डाक्टरले त मलाई त मर्कोस् भनेर गएको छ, त्यो चाहिँ को हो? त्यसले के गर्न सक्छ र दाइ? होइन भाइ, संसारको मानिसले त बाहिरी रूपलाई हेरेर माया गर्दछ, तर आज तपाईँ आज मलाई तपाईँका दुःख अनि मेरा दुःखको निम्ति जुन चाहिँ येशू क्रिस्ट हुनुहुन्छ, उहाँको नाम चाहिँ येशू क्रिस्ट हो, उहाँलाई चाहिँ तपाईँ आज मेरो हृदयलाई हेरेर माया गर्नुहुन्छ। दाइ यदि त्यो व्यक्तिले मेरो रोग निको बाँच्नु गऱ्यो भने दाइ म जे गर्न पनि तयार छु। म बाँच्न चाहन्छु दाइ, म संसारमा अझै जिउन चाहन्छु दाइ। भाइ तपाईँ नआत्तिनुहोस्। तपाईँ चाहिँ अवश्य नै उहाँलाई ग्रहण गर्नुभएपछि उहाँले तपाईँको रोगहरूलाई निको पार्नुहुन्छ। अहिलेको समयमा भाइ हामी बुढा टेक्नेछौँ, मैले यस्तै गरेर बुढा टेक्नुहोस् र अनि म अगाडि भन्नेछु र साथसाथै तपाईँ जोड्नुहोला भाइ है। हुन्छ दाइ। हे प्रभु, हे प्रभु, म तपाईँलाई म तपाईँलाई मेरो हृदयदेखि नै
मेरो हृदयदेखि नै ग्रहण गर्दछु ग्रहण गर्दछु र मुखले स्वीकार्दछु स्वीकार्दछु। हे प्रभु मैले विगत दिनहरूमा जे पापहरू गरेँ सबैबाट मलाई क्षमा दिनुहोस्। म अबदेखि यस्तो पाप गर्ने छैन प्रभु। म तपाईँमा आशा अनि भरोसा राख्दछु। तपाईँको पाइला म सदा पछ्याउनेछु। आफ्नो आशिष येशूको नाममा आमेन। भाइ अहिले सोच्नु भयो भाइ तपाईँ चिन्ता नगर्नुहोस्। प्रभु परमेश्वरले वचनमा भन्नुभएको छ मत्ती 8:17 म आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र उहाँले हाम्रा पापहरूलाई उठाइ लानुभयो। र 1 पत्रुस 2:5 भन्नुभएको छ तिमीहरूका चिन्ता थियो उहाँलाई सुम्पिदियो तिमीको उहाँले तिमीको वास्ता गर्नुहुन्छ। र अर्को पुस्तकमा पनि भन्नुभएको छ परमेश्वरले उहाँ चाहिँ किनकि पापीहरूलाई बचाउनलाई आउनुभयो धर्मीहरूको लागि होइन भाइ। त्यसैले म तपाईँको सामु एउटा सानो बाइबल छ अनि यो बाइबल म तपाईँको सामु छोडिदिन्छु र तपाईँ साँझ बिहान जतिखेर पनि तपाईँ चाहिँ यो पढ्नु होला अनि यसले तपाईँलाई जिम्मेदिन्छ भाइ है। अबदेखि भाइ हामीहरू भेटिएको बेला जय मसी भाइ है। जय मसी भाइ। जय मसी भाइ। यदि साँच्चै ख्रीष्ट येशूमा मैले विश्वास गरेर म निको हुन्छु भने मैले सबैको खेल्न तयार छु। बाइबल पढ्नु सुरु गर्छु। दाहिने मत्ती 8:17 पत्रुस 2:24 पत्रुस 5:7 चिन्ता भन्नुभएको छ। हे येशू तपाईँले मेरो सबै दुर्बलता रोग बिमार तपाईँले क्रुसमा लगेर मेटाउनु भएको छ म विश्वास गर्छु। हे येशू तपाईँले मेरो सबै रोग बिमार जुन त्यो क्रुसमा लगेर तपाईँले मेटाइसक्नु भएको छ म घोषणा गर्छु। येशू तपाईँले मेरो लागि कोडा गजुर खानु भएको छ म तपाईँको कोडा गजुर निको भएको छु म विश्वास गर्छु। येशू मेरो सबै रोग बिमार जुन क्यान्सर छ त्यो म तपाईँको हातमा समर्पण गर्दछु। येशू आउनुहोस् मलाई निको पार्नुहोस् तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्। येशू मेरो दुखाइटा हटेको जस्तो महसुस भयो। यसोमा साँचो छ रहेछ। अझै मैले विश्वासमा मैले उफ्री घोषणा गर्नुपर्छ। हल्का मलाई आनन्द भएको महसुस भएको छ। मैले घोषणा गर्नुपर्छ अझै नै येशूको कोलाका चोटले म निको भएको छु। घोषणा गर्छु ब्लड क्यान्सर हटेर गएको छ। म घोषणा गर्छु येशूले मेरो सबै रोग बिमार दुर्बलता जुन त्यो क्रुसमा मेटाउनु भएको छ। म विश्वास गर्छु यो मेरो क्यान्सर पनि मैले परमेश्वरको हातमा सुम्पिसकेको छु। म विश्वास गर्छु म घोषणा गर्छु मेरो सबै उहाँले क्रुसमा लगेर उहाँको रगतले मेटाइसक्नु भएको छ। सबै हटेर गयो। हालेलुया येशू धन्यवाद तपाईँलाई। तपाईँले मलाई निको पार्नु भएको छ। धन्यवाद येशू। अब म डाक्टरलाई देखाउन जान्छु ममा भएको ब्लड क्यान्सर छ कि छैन। म विश्वास घोषणा गर्छु छैन ब्लड क्यान्सर। डाक्टरले छैन भन्ने छ। म घोषणा गर्छु डाक्टरले छैन भन्ने छ। तपाईँ जुन 7 दिनको डेट दिएको थियो त्यो मानिस हुनुहुन्न। तपाईँ आजसम्म कसरी जित्नु? हो डाक्टर साहब तपाईँ जुन मलाई 7 दिनको डेट तोकिदिनु भएको थियो डाक्टर साहब आज म उही भेट्छु डाक्टर साहब। कसरी जित्नुभयो आजसम्म? तपाईँ जुन व्यक्तिको नाम मैले कहिले पनि सुनेको थिएँ जडीबुटीमाथि डाक्टरमाथि हामी झाँक्रीमाथि वैद्यमाथि असम्भव भएका कुराहरू येशूमा सबै कुरा सम्भव हुन्छ डाक्टर साहब। मैले उनी येशूलाई ग्रहण गरेँ डाक्टर साहब।
अनि मेरो शरीरमा भएको दुखाइहरू हटाएको छु डाक्टर साहब। म विश्वास देखाएको छु डाक्टर साहब। तपाईँ मलाई चेक गर्नु डाक्टर साहब, म भएको समस्या छ छैन डाक्टर साहब? हुन्छ म चेक गर्छु। ओके। तपाईँलाई ब्लड क्यान्सर छैन अहिले, भइसक्नु भएको छ। तपाईँ नयाँ जीवन पाउनुभयो। डाक्टर साहब म आज धेरै खुसी छु डाक्टर साहब। म धेरै खुसी छु डाक्टर साहब। आज म धेरै खुसी छु। परमेश्वरलाई म धन्यवाद दिन्छु। परमेश्वरलाई म धन्यवाद दिन्छु। येशू तपाईँ धन्यवाद। येशू तपाईँ धन्यवाद। येशू तपाईँ धन्यवाद। येशू तपाईँ धन्यवाद दिन्छु। येशू मेरो सबै जीवनहरू खुला जानेको धन्यवाद येशू। धन्यवाद। आई एम भेरी ह्याप्पीनेस। म धेरै खुसी छु येशू। म धेरै खुसी छु। धन्यवाद येशू। धन्यवाद। धन्यवाद येशू। यो खुसीको कुरा म मेरो बाबालाई भन्न चाहन्छु। यो खुसीको कुरा म मेरो बाबालाई भन्न चाहन्छु। अब बाबा बाबा तँलाई हुर्किदेखि कहाँ गइरहेको छ त? बाबा मैले येशू ख्रिस्टलाई ग्रहण गरेँ बाबा। आज उहाँले बाबा मेरो शरीरमा यो रोग क्यान्सर थियो बाबा, यो उहाँले क्रुसमा लिएर मिलाउनु भएको छ बाबा। म धेरै खुसी छु बाबा। आज म रमाउँछु बाबा। आज म रमाउँछु बाबा। मेडिकल गएर चेक गरेर आएछ भने चेक गरेर आएर बाबा डाक्टरले बाबा यो ब्लड क्यान्सर छैन भने बाबा। होइन यो बच्चा डाक्टर शेरबहादुर मोरले अस्ति त्यत्रो पैसा खायो, यो ब्लड क्यान्सर छ भने अझ मजाले कसरी लिनुभएको छ बाबा? जुन व्यक्ति रहेछ डाक्टरले निको नपार्न सकेको बाबा, धामीले झाँक्रीले औषधिले जडीबुटीले बाबा निको नभएको कुरो बाबा, तर येशूले निको पार्दैछ बाबा। मैले विश्वास गरेँ प्रभु येशूमाथि बाबा। म ख्रिस्टभित्र छिरेँ बाबा। अनि उहाँले मलाई निको पार्नुभएको छ बाबा। म धेरै खुसी छु बाबा। के भन्दैछ छोरा यो त? होइन गाई खाने धर्म त मानिनुहोस् न त। हाम्रो इज्जत मान मर्यादा प्रतिष्ठालाई माटोमा मिलाउन खोजिस् क्या? बाबा मैले हाम्रो इज्जतलाई हाम्रो हरेक बेला बाबा मैले माटोमा मिलाएको छैन बाबा। मैले अनन्त जीवन पाएको छु बाबा। जुन शरीरमा भएको रोग मात्र हटेन बाबा, तर मैले अनन्त कहिले पनि नमर्ने जीवन पाएको छु बाबा। आज तपाईँले त्यो येशूलाई तपाईँले ग्रहण गर्नुपर्छ बाबा। होइन कुन चाहिँ मरुले मेरो छोरालाई नानाभाती कुरा गरेर भट्काएछ? हो बाबा। वर्षौँदेखि पुर्खौँदेखि मान्दै आएको परम्परालाई अचानक त्याग्छ भन्छ यसले। बाबा तपाईँको ब्लड क्यान्सरले मरेको चाहनुहुन्छ बाबा? के छ नि मेरो नै माटोमा मिलेको छैन क्या? तपाईँको नाति मित्र बाबा कसरी माटो मिलेछ? तर त्योदेखि ब्लड क्यान्सर भएर मरेकै ठिक गर्नु भनेर बाबा म तपाईँले यति भन्नुभयो बाबा, मेरो मन दुख्यो। मेरो आमाले मलाई म सानो छँदा छोडेर जानुभयो बाबा। आज तपाईँले पनि के मलाई मरेको चाहनुहुन्छ बाबा? तपाईँले मलाई माया गर्नु कि म बाँचेको चाहनुहुन्न बाबा? हेर्छ र कुनै पनि छोराछोरीको बाबा आमाले चाहँदैन कि छोरो नराम्रो होस् गलत होस् भन्न। अनि बाबा फेरि त्यस्तो मरेको राम्रो भन्नुहुन्छ त बाबा? तर यो धर्म जातले छाड्नुपर्छ छोरो। म छाड्दिनँ बाबा, किनकि मैले नयाँ जीवन पाएको छु बाबा। म छाड्दिनँ। छाड्दिनस् भने के गर्छस्? हुर्कादेखि चलाएको त म छोड्दिनँ। अब तैँ यो घर छोडेर जा, ल तेरो घुम्न कटिरो। म जान्नु बाबा। जहाँ जानु छ जा, जे खानु छ खा, जे मन लाग्छ त्यही गर। होइन म म जान्नु बाबा। म खान्न। छाड मलाई। आज मलाई मेरो बाबाले चाहनु भएन कि म बाँचेको, म जीवित मलाई मेरो बाबाले चाहनु भएन कि
जन्मदिने बाबा त मलाई छोडेर गयो भने आज यसलाई गराउने कारणले मलाई जन्मदेखि बाबाले छोडेर गएको छ। यसलाई पनि म छोड्न सक्दिनँ। म बाबालाई कसरी छोड्ने? म यसलाई छोड्नु पऱ्यो भने यसुले मलाई निको पार्नु भएको छ। मेरो बाबाले आत्मालाई त्यागेर गयो। संसारमा मेरो बाबा ठुलो होइन, मेरो बाबा ठुलो होइन, मेरो यसु ठुलो हुनुहुन्छ। यसु आज संसारका मानिस कस्तो साथी हुँदो रहेछ। मलाई छोडेर गयो। आज मैले नयाँ जीवन पाएँ। म सबै कुरा त्याग्न तयार छु। यसु म सबै कुरा छोड्न तयार छु। म तपाईँलाई कहिले पनि त्याग्नेछु, चाहे सुखमा चाहे दुःखमा, जस्तो सुकै अवस्थामा होस्। मन बुझ्ने कोही थिएन, तिमी बाहेक यसो मेरो कोही भएन। धेरै रोए यो मन बुझ्ने कोही थिएन, तिमी बाहेक यसो मेरो कोही भएन। तिमीले जहाँ जाऊ तिम्रो यादले सताउँछ जहिले, जहाँ जाऊ तिम्रो यादले सताउँछ जहिले। संसारको भिडमा एक्लै पाउँथे आफूलाई मैले, साँचो शान्ति पाउनलाई ढुङ्गाहरू पुस्दै जहिले। संसारको भिडमा एक्लै पाउँथे आफूलाई मैले, साँचो शान्ति पाउनलाई ढुङ्गाहरू पुस्दै जहिले। किन दुख्छ मुट मेरो, किन भयो पीडा मलाई, आऊ यसो सम्भालिदेऊ सबै गए मुटु जलाई। आऊ यसो सम्भालिदेऊ सबै गए मुटु जलाई। संसारले यसो आज तिमीलाई कहाँ जाऊ तिमी बाहेक, तिमीसँगै राख्नलाई। भोला भन्छन् संसारले यसो आज
तिमीलाई कहाँ जाऊ तिमी बाहे तिमीसँगै राख मलाई तिम्रै यादमा झर्छ आँसु भलै सिकाउ पानी सरी छोड्न सक्दिन तिमीलाई मैले जुनीभरि छोड्न सक्दिन तिमीलाई मैले सधैँभरि धेरै रोए यो मन बुझ्ने कोही थिएन तिमी बाहेक यसो मेरो कोही भएन कस्तो प्रेम दियौ मलाई आज यसो तिमीले जहाँ जाऊ तिम्रो यादले सताउँछ जहिले जहाँ